Oh my god. हेलो एभ्रीवान 2024 मा चाहिँ हामी नयाँ केही क्रिएट गरौँ भनेर मैले यो होली लुक्स क्रिएट गरेको छु। यो चाहिँ होलीको थीममा रहेको छ। इफ तपाईलाई यो लुक्स मन पर्छ भने तपाईले यो भिडियोलाई कति पनि स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला र के कस्तो लाग्छ कमेन्ट गर्नु होला। एन्ड देन मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने राम्रो लाग्छ भने सब्स्क्राइब गरिदिनु होला, किनकि आगामी दिनमा पनि मैले क्रिएटिभ मेकअप भिडियोहरू हाल्ने नै छु र हजुरलाई कस्तो भिडियो आगामी दिनमा चाहिन्छ त्यो कमेन्ट पनि गरिदिनु होला। ओके, हामी चाहिँ यो लुक्सलाई क्रिएट गरौँ है त। Let's go. मेकअप एकदमै कलरफुल भएकोले कलरफुल आई स्याडो प्यालेटबाट हामी यो मेकअप सुरु गर्छौँ। वाउ, यसमा धेरै नै कलर छ र मैले लिए सेलो टेपलाई मजाले जति चाहिन्छ लेन्थ त्यति दाँतले काटेर मैले निधारेर नाकमा टाले। मलाई आइब्रो पनि फिल गर्नु थियो पछिबाट, त्यसैले आइब्रोलाई पनि ढाकिदिए। आइब्रो मलाई कलरफुल चाहिएको थिएन। त्यसपछि एक सेट व्हाइट फाउन्डेसन लिएर मैले फिल अप गरेँ ब्युटी ब्लेन्डरको सहायताले। तर यो टेप चाहिँ फुस्किरहेको थियो, त्यसैले मैले पानी टेपले एगेन यो टेप फालेर टालिदिए। पानी टेप चाहिँ मेरो फेसमा टाले, एकदमै गनाउँदो रहेछ। तपाईहरु चाहिँ यो टेपको युज नगर्दा बेटर। टेप टाल्न अलिकति गाह्रो नै भइरहेको थियो मलाई, एकदमै धेरै स्मेल आइरहेको थियो। त्यसैले तपाईहरु चाहिँ यस्तो टेपको युज नगर्नु होला। मार्केटमा पाउँछ फेसमा टाल्ने टेप, तपाईहरु त्यही नै युज गर्नु होला। माइन्डमा यो क्रिएटिभ मेकअप गरौँ भनेर एक्कासी आयो, त्यसैले मसँग जे थियो मैले त्यही युज गरेँ। त्यसमा चाहिँ हजुरहरु यस्तो नगर्नु, तयारी गरेर मात्र यो मेकअपलाई रिक्रिएट गर्नु होला। टेप लगाउँदाखेरि के फाइदा हुन्छ भने हामीले लगाएको कलर चाहिँ धेरै यताउता जाँदैन। सरप्राइज! अब चाहिँ म मेरो सेटको 1 सेट व्हाइट फाउन्डेसन लिएर मैले आफ्नो फेसमा अप्लाई गरेँ, अर्थात् यो टेपको बीचमा अप्लाई गरेँ। बिकज मलाई अलिकति यो एरिया व्हाइट चाहिरहेको थियो। व्हाइटमा चाहिँ कलरहरू एकदम मजाले खुल्ने भएकोले गर्दाखेरि 1 सेट व्हाइट फाउन्डेसन लिएर आफ्नो फेसमा अप्लाई गरेँ। त्यसपछि मैले कन्सिलर पनि एड गरेँ, ताकि कन्सिलर एड गर्ने एरियामा त कन्सिलर एड नै होस् भनेर, किनकि कन्सिलर त आईको तल एड गर्नु नै पर्थ्यो। त्यसैले मैले अहिले नै मिक्स गरिदिएँ। त्यसपछि लुज पाउडर अप्लाई गरिसकेपछि आई स्याडो प्यालेट निकालेर कलरहरू हेरेँ कि कुन कुन कलर मसँग छ। त्यसपछि मैले स्टार्टिङमा अप्लाई गरेँ पिङ्क, बिकज मलाई आई लिडको वरपर चाहिँ अप्लाई गर्नु थियो, किनकि मेरो आँखा अझै पनि नदेखियोस् भनेर मैले चाहिँ पिङ्क कलरबाट स्टार्ट गरेँ। र मलाई अरू धेरै कलरहरू पनि एड गर्नु थियो र म बिस्तारै सबै कलरहरू लिएर पालै पालो एड गरेँ। तपाईहरु आफ्नो इच्छाले जुन जुन कलर मनपर्छ जानेर त्यही अप्लाई गर्न सक्नुहुन्छ। यसको कुनै फर्मुला छैन कि यहीँनिर अप्लाई गर्नुपर्छ भनेर, त्यसैले आफ्नो इच्छा अनुसारको कलर फिल अप गरेर यो स्टाइलमा मेकअप गर्न सक्नुहुन्छ। You say it's hard to tell just what I'm thinking. You think it's hard to see behind my smile. तपाईलाई कन्फ्युजन हुन्छ भनेर मैले भिडियोलाई कति पनि स्किप गरेको छैन र फास्ट पनि गरेको छैन। यहाँ चाहिँ मैले गिल्टर एड गरिरहेको छु। आफूलाई चाहिने गिल्टर हजुरहरु पनि यसरी एड गर्न सक्नुहुन्छ। गिल्टरले चाहिँ अझ फेसलाई हाइलाइट गर्ने गर्छ र मैले चाहिँ धेरै थरीको गिल्टरहरू एड गरेको छु, आइजदेखि लिएर हरेक ठाउँमा। तपाईहरु पनि एड गर्न सक्नुहुन्छ। एक्चुअली मेरो यो आई स्याडो अप्लाई चाहिँ सिद्धिएर यो टेप निकाल्ने बेला भयो। अलिअलि चाहिँ दुख्छ यसरी निकाल्दाखेरि।
स्किनमा प्रब्लम आउन सक्छ, सो बिस्तारै निकाल्नु होला। पालै पालो मैले सबै टेप निकालेर फालिदिएँ। अब मलाई गर्नु थियो यो मेकअप। अब चाहिँ बाँकी भागमा म मेकअप गर्छु। स्टार्टिङमा मैले आइब्रो बनाएँ। हजुरहरू मेरो यो सबै भिडियो हेर्न चाहनुहुन्छ कसरी मैले मेकअप गर्छु स्टार्टिङ टु एन्ड, इफ हजुरहरू बिगिनर हुनुहुन्छ भने तपाईहरू अर्को भिडियो हेर्न सक्नुहुन्छ। होली मेकअप भनेर पनि राखेको थियो र अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईहरू। स्टार्टिङ टु एन्ड नै छ हैन, त्यसमा पनि। र यो भिडियोमा पनि मैले कति पनि स्किप नगरी, कति पनि फास्ट नगरिकन हजुरहरूलाई सेयर गरेको छु ताकि हजुरहरूलाई हेल्प होस्। आइब्रोदेखि लिएर हजुरहरूले फेसको हरेक पार्टलाई चाहिँ राम्रोसँग डिफाइन गर्नुभयो भने हजुरको मेकअप अलरेडी बेस्ट हुन जान्छ। यो भिडियोलाई चाहिँ कति पनि स्किप नगरेर मैले चाहिँ के गरिरहेको छु भन्ने कुरा राम्रोसँग हेर्नुभयो भने हजुरहरूले स्टार्टिङ टु एन्ड सबै बुझ्नुहुनेछ र हजुरहरूले पनि यस्तो टाइपको रिक्रिएट गर्न सक्नुहुन्छ। र कोले रिक्रिएट गर्नुहुन्छ मलाई कमेन्ट पनि गर्नुहोला कि मैले रिक्रिएट गरेँ भनेर। मेरो रुम चाहिँ बाटोको साइडमा भएकोले मैले चाहिँ भोइस ओभर गरेर मात्र यो भिडियो हाल्नु परेको हो, किनकि भोइस ओभर पनि मैले नाइटमा गर्नुपर्ने हुन्छ, किनकि अरू बेला जहिले बाटो हल्ला नै हल्ला भइरहेको हुन्छ, त्यसैले म हजुरहरूलाई राम्रोसँग भन्नै पाउँदिनँ। अब चाहिँ मैले फाउन्डेसन अप्लाई गरेँ, आफ्नो फेसको सेटको फाउन्डेसन अप्लाई गरेँ यो ब्रसले गर्नुभयो भने चाहिँ हजुरहरूको मजाले अप्लाई हुन्छ। तर ब्लेन्ड गर्नको लागि चाहिँ हजुरहरू ब्युटी ब्लेन्डरको सहायता लिनै पर्ने हुन्छ। मैले घाँटीदेखि लिएर सबैतिर मजाले फाउन्डेसन अप्लाई गरेँ, हेर्न सक्नुहुन्छ। हजुरहरू पनि यसरी नै हल्का हातले फाउन्डेसन चाहिँ अप्लाई गर्नुहोला, यो ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्नुहोला। र मैले निधारमा पनि गरेँ र निधारको लागि चाहिँ एकैचोटि ब्युटी ब्लेन्डरले नगर्नु होला, ब्रसले अप्लाई गरेर ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्दाखेरि चाहिँ मजाले ब्लेन्ड हुन्छ। त्यसपछि मैले लिए यो नोजको लागि यो कन्टोर। यो कन्टोर चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ बेस्ट कन्टोर छ, तपाईहरू पनि यस्तो टाइपको मार्केटबाट लिन सक्नुहुन्छ। तर लिने बेला चाहिँ डेट एक्सपायर छ या छैन, अर्थात् टाइम हुँदैछ या छैन भन्ने कुरा हेरेर लिनु होला। यो कस्मेटिकको प्रडक्ट लिँदाखेरि चाहिँ हामी अलिकति कमै युज गर्छौँ, अझ हामी भन्दा पनि एज अ डेली लाइफमा प्राय युज हुँदैन, त्यसैले धेरै दिन नै चल्न जान्छ। त्यसैले कस्मेटिकको चाहिँ 2 वर्षसम्म मजाले डेट हुन्छ, त्यसैले 2 वर्ष डेट छ भने त्यस्तो प्रडक्टहरू चाहिँ मजाले लिँदा राम्रो, किनकि डेट हेरेर लिनु होला। कस्मेटिक प्रडक्टहरू चाँडै नै सिद्धिँदैन। कन्टोर चाहिँ मैले गालामा गरेँ, नोजमा गरेँ र ओठमा पनि गरेँ। त्यसपछि मैले यो अर्को कन्सिलर लिएर नोजलाई हाइलाइट गरेँ अनि त्यसपछि गालालाई पनि, ताकि म यसमा चाहिँ यो मेकअपमा चाहिँ एकदमै यङ देखियो। यङको लागि चाहिँ मैले गाला पनि कट गरेँ, किनकि एकदम फुच्ची फेस आइरहेको हुन्छ, त्यसैले यसमा चाहिँ अलिकति यङ देखाउनु थियो मलाई, त्यसैले मैले आफ्नो गाला पनि कट गरेँ। र लिपस्टिक चाहिँ मलाई नर्मल लिपस्टिक भन्दा आज अलिकति फरक गर्नु थियो, कालो पनि होइन एकदम रेड पनि होइन, त्यसैले मैले यो मेरो आइब्रो बनाउने गाजलले नै लिपस्टिकको यो आउटलाइन कोरेँ। र यो आउटलाइन कोरिसकेपछि मैले गाजल पनि लिएँ। यो नर्मल गाजल हजुरको प्रत्येक घरमा पाउन सक्नुहुन्छ, हरेक दिदीबहिनीहरूसँग हुन्छ हैन, त्यही युज गर्नुहोला। मैले पनि यही युज गरेँ। मैले अलिकति फरक तरिकाले आज विङ बनाएँ गाजलको चाहिँ। यस्तो विङ्सले चाहिँ क्रिएटिभ मेकअपलाई चाहिँ अझ इन्हान्स गर्ने गर्छ, त्यसैले मैले चाहिँ यो विङ्स बनाएँ। यो विङ चाहिँ मलाई एकदमै धेरै मनपर्छ। इफ तपाईँहरू आफ्नो इच्छाले जुनसुकै स्टाइलमा पनि लगाउन सक्नुहुन्छ, एभ्रिडे जस्तै। खासै बानी छैन भिडियो बनाउने, क्यामेराको अगाडि चाहिँ ऐना आइदिन्छ जहिले पनि खिच्दाखेरि। अहिले चाहिँ हल्का एक्सपिरियन्स हुँदैछ, त्यसैले यसमा चाहिँ माइन्ड नगर्नुहोला। मैले लिएँ यो 3D को आइल्यासेस र यो यस्तो टाइपको नयाँ बजारमा ग्लु आएको छ। यो ग्लु चाहिँ एकदमै राम्रो हुँदो रहेछ। यो आइल्यासेस टाल्नको लागि चाहिँ मैले गाजल जसरी पहिला आँखामाथि ग्लु लगाएँ र यो आइल्यासेसमा पनि ग्लु लगाएर मजाले चिम्टीको सहायताले चाहिँ मैले यसरी नै आइल्यासेस टाल्ने गर्छु, किनकि हातले आइल्यासेस टाल्दाखेरि चाहिँ
राम्रोसँग हुँदैन। त्यसैले तपाईहरु पनि यो चिम्टीको मद्दतले आइल्यासेस टाल्नु भयो भने चाहिँ मज्जाले टालिन्छ। बिगनर हुनुहुन्छ भने पनि, किनकि ठीक ठाउँमा आइल्यासेस टालिन एकदमै जरुरी छ। त्यसैले मैले आँखाको लिडलाई उठाएर आइल्यासेस बसेको छ कि छैन भनेर हेरे, तर मजाले बसेको रहेछ। यो पाउडर चाहिँ मैले किन लगाए भनेर सोच्दै हुनुहुन्छ भने मेरो आइब्रोज चाहिँ त्यो डार्क कालो कालो लगाएको त्यो चाहिँ हल्का वाटर जस्तो देखेको थियो। त्यसैले मैले आइब्रोको त्यो कलर सेट गर्नको लागि चाहिँ पाउडर अप्लाई गरेको हो र आइब्रोको माथितिर हल्का व्हाइट व्हाइट देखेको थियो। त्यसैले मैले चाहिँ त्यसलाई के गरे भने मर्ज गरिदिए। त्यो सिद्धिसकेपछि मैले मस्कारा लिए। यो मस्कारा चाहिँ हजुरहरूले नर्मली बजारमा पाउन सक्नुहुन्छ एज अ गुड क्वालिटीमा। सबैभन्दा बेस्ट मस्कारा चाहिँ मलाई यो लाग्छ कि प्राइस पनि एकदम रिजनेबल हैन र हामी सबैले युज गर्न मिल्ने एज अ स्टुडेन्ट लाइफदेखि लिएर सबै, किनकि प्राइस एकदम रिजनेबल छ। हजुरहरू मार्केटमा जहाँ पनि पाउन सक्नुहुन्छ। र मैले यो लिपस्टिक लिएर तलमाथि हल्का अप्लाई गरे, किनकि मैले अलरेडी ब्ल्याकले लाइनर कोरिसकेको थिएँ, लिप लाइनर। मलाई लिपस्टिकको कलर चाहिँ एकदमै नर्मल चाहिरहेको थियो, डार्क पनि हैन र पिङ्क पनि हैन, बिकज मेरो मेकअप चाहिँ क्रिएटिभ थियो नि त। त्यसैले मैले अलिकति लिपस्टिकको कलरलाई चाहिँ डिफ्रेन्ट बनाउन खोजेँ। मिठो कलर आइरहेको थियो, हेर्न सक्नुहुन्छ। यो लिपस्टिकको कलरको नाम त मलाई एक्ज्याक्टली थाहा भएन, तर पनि मरुन मरुन जस्तो आइरहेको थियो, तर हल्का मरुन। र तपाईहरु लिपस्टिक पनि तपाईहरुसँग नर्मली दुईटा एउटा छ भने चाहिँ तपाईहरु मजाले मिक्स गरेर डिफ्रेन्ट कलर बनाउन सक्नुहुन्छ एभ्रीडेको लागि। यो लिपस्टिक चाहिँ यताउता गएकोले मैले ओठलाई पनि अझ मजाले क्लिन गरे, ताकि लिपस्टिक र ओठ एकदम फरक नदेखियोस्। ओठभन्दा बाहिर लिपस्टिक गएको चाहिँ मलाई पर्सनल्ली मन पर्दैन, बिकज मेरो ओठ अलरेडी ठुलो नै छ। त्यही भएर र मेरो मेकअप डन भइसक्यो। अब चाहिँ म ड्रेसअप पनि लगाइसकेँ र इयरिङको लागि चाहिँ मैले यो राउन्ड इयरिङ चुज गरेँ, किनकि मलाई अलिकति ग्ल्यामरस पनि देखाउनु थियो। त्यसैले मैले सोचेँ हेयर के बनाउने, र हेयर चाहिँ मैले के गरेँ भने ताकि मेकअप गर्ने बेला चाहिँ सधैँ हामी हिट दिइरहन्छौँ नि हेयरलाई, त्यो हेयर चाहिँ नबिग्रियोस्, त्यसको टेक्सचर खराब नहोस् भनेर मैले हेयर चाहिँ स्ट्रेट नै राखेँ। र मसँग यो माला थियो, धेरै अगाडि सुटिङको लागि मैले बनाएको थिएँ। त्यो मालालाई लिएर मैले हेयरब्यान्डको रूपमा युज गरेँ। युज गर्ने बेला त एकदमै गाह्रो भयो, धागो रहेछ हैन। मैले सोचेको लुक चाहिँ कम्प्लिट भयो। तपाईलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। You say it's hard to tell just what I'm thinking. You think it's hard to see behind my smile. I'll say whatever. थ्याङ्क यू सो मच फर वाचिङ। र इफ तपाईलाई यो भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला कस्तो लाग्यो भनेर, र आगामी दिनमा चाहिँ मैले कस्तो भिडियो हाल्ने भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। र अफकोर्स म त्यो भिडियो बनाउने छु इफ तपाईले कमेन्ट गर्नुभयो भने।